यो राम्रो रहेछ यार, यो क्यामेरा राम्रो रहेछ। पाइन्छ होइन, सिसा लगायो हुन्छ। बाबु यता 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 तिम्रो आगो बाल्यो तर घोला खाला क्या तल
जमान जुटी भयो नि त्यही त त्यो माथि नै भेटिहाल्यो नि त्यहाँ त्यति दुई टिका लास्ट गर्नु आमा दुध एउटा एउटा दुईवटा आमा दुईवटा बच्चा र एउटा फुलको छोरा देवर चाहिँ अब भेटिहाल्नु नौजनामा दुईजना तँलाई फोन गरेर त्यो लैजाउँ मोबाइल लैजाउँ काराको त रेनकोट त्यहीँ छ।